Hello everyone, यहाँहरुलाई स्वागत छ यस मिक सेलिब्रिटी वर युट्युब च्यानलमा म आशा गर्दछु यहाँहरु सबैजना सन्चै हुनुहुन्छ होला र आज हामी कुरा गर्न गइरहेको छौ नेपाल आइडलबाट अति नै चर्चामा रहनु भएको अति नै ट्यालेन्टेड एक्ट्रेस मोडेल पब्लिक स्पीकर साथै ब्युटीफुल पर्सन हुनुहुन्छ रीमा विश्वकर्मा र आज हामी रीमा विश्वकर्माको शॉर्ट लाइफ हिस्ट्री साथै बायोग्राफीको बारेमा कुरा गर्न गइरहेको छौ हामी आशा गर्दछौ यो स्पीडलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ यदि हजुरहरु रीमा विश्वकर्माको फ्यान हुनुहुन्छ भने प्लिज यस भिडियोलाई लाइक गरिदिनु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनु होला यदि यस भिडियोमा केही भूल गल्ती हुन गएमा हामी क्षमा माग्दै यस भिडियोलाई स्वीकारिदिनु होला उहाँको रियल नेम रहेको छ रीमा विश्वकर्मा भने उहाँको जन्म विक्रम सम्वत 2042 साल साउन 21 गते भएको थियो उहाँ 2021 अनुसार उहाँको एज चाहिँ 35 इयर्स को पुगिसक्नु भएको छ उहाँको बर्थ प्लेस रहेको छ बर्दिया गुलारिया नेपाल भने उहाँ हालमा चाहिँ अहिले काठमाडौँ बस्दै आइरहनु भएको छ उहाँ नेसनलिटीले नेपाली हुनुहुन्छ र उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ उहाँ एक प्रोफेसनले एक्ट्रेस जर्नलिस्ट मोडेल साथै पब्लिक स्पीकर हुनुहुन्छ उहाँ पर्सनालिटीले काइन्ड हेल्पफुल र इनोसेन्ट पर्सन हुनुहुन्छ उहाँको फिजिकल स्टेट सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5 फिट 5 इन्च त्यसै गरी उहाँको हेयर कलर रहेको छ ब्राउन ब्ल्याक साथै आई कलर पनि ब्राउन ब्ल्याक रहेको छ उहाँको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री इन मास कम्युनिकेसन भने उहाँले आफ्नो पढाइ स्कुल सिद्धार्थ वनस्थल स्कुलबाट पढ्नुभएको थियो त्यसै गरी एसएलसी तहको पढाइ चाहिँ नवरत्न सेकेन्डरी स्कुलबाट चाहिँ पढ्नुभएको थियो त्यसै गरी उहाँले आफ्नो कलेज चाहिँ पिनकल एकाडेमीबाट पढ्नुभएको थियो उहाँको रिलेसनसिप साथै मेरिटल स्टेटस सम्बन्धी कुरा गर्दा उहाँले रोबर्ट विश्वकर्मासँग चाहिँ प्रेम विवाह गर्नुभएको थियो तर उहाँको त्यो प्रेम विवाह चाहिँ डिभोर्स भइसकेका छ र अहिले चाहिँ उहाँ हालमा चाहिँ सिङ्गल नै हुनुहुन्छ उहाँको फ्यामिली सम्बन्धी कुरा गर्दा उहाँको फादरमा हुनुहुन्छ बाबुराम विश्वकर्मा त्यसै गरी मदरमा हुनुहुन्छ विष्णु कुमारी विश्वकर्मा उहाँको हबिज सम्बन्धी कुरा गर्दा उहाँको हबिज रहेको छ सिङ्गिङ डान्सिङ ट्राभलिङ साथै स्विमिङ उहाँ नेपालको रियालिटी सो नेपाल आइडलबाट चाहिँ फेमस हुनुभएको थियो भन्ने उहाँको फर्स्ट डेबी मुभी रहेको थियो 2011 रिलिज भएको सोर मुभी त्यसै गरी उहाँको फर्स्ट डेब्यु म्युजिक भिडियो रहेको थियो जिन्दगीभरि साथ दिन्छु भन्नेले त्यसै गरी उहाँको केही मनपर्ने फेभरेट थिङ्स सम्बन्धी कुरा गर्दा उहाँको फेभरेट फुडमा रहेको छ मोमो त्यसै गरी स्पाइसी फुड र उहाँको फेभरेट प्लेसमा रहेको छ पोखरा एक्टरमा हुनुहुन्छ आर्यन सिग्देल र एक्ट्रेसमा हुनुहुन्छ केकी अधिकारी उहाँको फेभरेट सिङ्गरमा हुनुहुन्छ राजु लामा त्यसै गरी तृष्णा गुरुङ उहाँको फेभरेट स्पोर्ट्समा रहेको छ क्रिकेट र उहाँको फेभरेट कलरमा रहेको छ ब्लु पिङ्क साथै पर्पल उहाँको केही सोसियल नेटवर्क साइट सम्बन्धी कुरा गर्दा रिमा विश्वकर्मालाई आजको समयअनुसार फेसबुकमा चाहिँ 484,000+ बढी पिपलले फलो गर्नुभएको छ त्यसै गरी इन्स्टाग्राममा चाहिँ 362,000+ बढी पिपलले उहाँलाई फलो गर्नुभएको छ त्यसै गरी उहाँलाई टिकटकमा चाहिँ 3,227+ बढी पिपलले फलो गर्नुभएको छ त्यसै गरी उहाँको युट्युब च्यानलमा चाहिँ 53,000+ बढी पिपलले उहाँको च्यानललाई सब्स्क्राइब गर्नुभएको छ त्यसै गरी रीमा विश्वकर्मासँग रहेको केही कार कलेक्सन सम्बन्धी कुरा गर्दा उहाँसँग रहेको छ केआइआई सेल्टोसको कार भने यसको नेपाली बजार अनुसार मूल्य रहेको छ 59 लाख्सदेखि 66 लाख्स एभरेजमा उहाँको इन्कम साथै नेटवर्थ सम्बन्धी कुरा गर्दा उहाँले पर मन्थ एभरेजमा 1 लाख्सदेखि 2 लाख्स एभरेजमा इन्कम गर्नुहुन्छ र उहाँले यो इन्कम चाहिँ विभिन्न म्युजिक भिडियो एड्स एडभर्टाइजमेन्ट मुभिज सो साथै कन्सर्टहरूबाट पनि इन्कम गर्नुहुन्छ र उहाँको नेटवर्थ रहेको छ एभरेजमा 3 करोडदेखि 5 करोड यो उहाँको इन्कम र नेटवर्थ चाहिँ एभरेजमा मात्रै रहेको छ यो थियो रीमा विश्वकर्माको सर्ट लाइफ स्टाइल साथै बायोग्राफीको बारेमा यदि हजुरहरूलाई यस भिडियो मन परेमा प्लिज यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथै यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई पनि हृदयबाट धेरै धेरै धन्यवाद